नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। अब लागौं आजको सामग्रीतर्फ। आज हामीले विज्ञान प्रविधि कार्यक्रममा दुईवटा विषयका सामग्रीहरू ल्याएका छौं। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले विज्ञान प्रविधिका विभिन्न विधामा कार्य गर्ने युवा वैज्ञानिकहरूलाई प्रत्येक वर्ष नासको वार्षिक उत्सव समारोहमा पुरस्कृत गर्दै आएको छ। यसै क्रममा यो वर्ष अर्थात् गत मङ्सिर 20 गते नासको वार्षिक उत्सव समारोहमा पुरस्कृत हुने युवा वैज्ञानिकहरूसँग हामीले कुराकानी गर्दै आएका छौं। यसै क्रममा आज हामी एकजना अर्का युवा वैज्ञानिकसँग कुरा गर्दैछौं। उहाँ हुनुहुन्छ डाक्टर विकासलाल श्रेष्ठ। डाक्टर विकासलाल श्रेष्ठले नासद्वारा प्रदान गरिएको युवा विज्ञान तथा प्रविधि पुरस्कार प्राप्त गर्नुभएको थियो र उहाँ काठमाडौँ युनिभर्सिटीको धुलिखेल अस्पतालमा ENT डाक्टरका रूपमा कार्यरत हुनुहुन्छ। प्रस्तुत गर्दैछौं उहाँसँगको कुराकानी सहितको यो आजको एउटा सामग्री। हाम्रो शरीरमा रहेका 5वटा ज्ञानेन्द्रियहरू अर्थात् प्रापकहरू रिसेप्टर्सले बाहिरी वातावरणबाट आएका विभिन्न संकेतलाई स्नायु अर्थात् न्युरोनको सहयोगले मस्तिष्कसम्म पुर्याउने गर्दछन्। यस्ता प्रापक अर्थात् ज्ञानेन्द्रियहरू कतिपय शरीरभरि नै फैलिएका हुन्छन् भने कुनै प्रापकहरू शरीरको विभिन्न भागहरूमा रहेका हुन्छन्। यी प्रापकहरू नै शरीरमा चेतना अर्थात् सेन्स प्राप्त गर्ने अङ्गहरू हुन् जसले प्राणीहरूमा चेतना ल्याउने गर्दछन्। यिनै चेतना ल्याउने अङ्गहरूलाई नै हामी ज्ञानेन्द्रिय भन्दछौं। यी ज्ञानेन्द्रियहरूमध्ये आँखाले दृष्टि, कानले श्रवण, जिब्रोले स्वाद, नाकले गन्ध र छालाले स्पर्शजन्य चेतना ग्रहण गर्ने गर्दछन्। यसरी हाम्रो शरीरमा रहेका विभिन्न ज्ञानेन्द्रियहरूमध्ये कानले आवाज सुन्ने र शरीरलाई सन्तुलनमा राख्ने गर्दछ। सफलता, सुख र सुरक्षाका लागि श्रवण शक्तिको नितान्त आवश्यकता पर्दछ। खास गरेर कान भन्नाले एउटा शरीरको एउटा महत्त्वपूर्ण ज्ञानेन्द्रिय हो। किन भन्दाखेरि यसले चाहिँ हाम्रो शरीरमा चाहिँ खास गरेर सुन्नको लागि जुन चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो सुनाइ भन्ने चिज, त्यो सँगसँगै यसले चाहिँ हाम्रो हिँड्दाखेरि चाहिँ बडीलाई वा शरीरलाई ब्यालेन्स पनि गराउने काम गर्छ। त्यही भएर चाहिँ एकदमै इम्पोर्टेन्ट या अभिन्न अङ्गको रूपमा हामी मान्दछौँ। हाम्रो कानलाई 3 भागमा विभाजन गरिएको छ। ती हुन् बाहिरी कान, बिचको कान र भित्री कान। र बाहिरबाट कुनै पनि आवाजहरू आउँछ भने चाहिँ त्यो चाहिँ यो हामी यसलाई चाहिँ बाहिरी कान जुन छ त्यो बाहिरी कानको बाट चाहिँ मध्य कान भएर चाहिँ यो कानको जालीबाट चाहिँ जालीको भित्रपट्टि सानसानो हड्डीहरू हुन्छ। हड्डीहरूबाट चाहिँ यो चाहिँ खास गरेर भित्री कानमा पुग्छ। भित्री कानबाट चाहिँ एउटा नसा जोडेको हुन्छ। त्यो नसाको थ्रुबाट चाहिँ यो चाहिँ दिमागमा पुग्ने गर्छ र त्यसरी चाहिँ हामीले चाहिँ कानबाट आएको आवाजहरू सुन्ने गर्छौँ। बाहिरी कानबाट गएको प्वाल र घाँटीबाट आएको प्वालको बीचमा एउटा पातलो जाली हुन्छ। यसलाई नै कानको जाली अर्थात् एयर ड्रम भनिन्छ। बाहिरी र भित्री कानमा हावाको चाप बराबर नरहेको खण्डमा कानको जाली फुट्ने सम्भावना हुन्छ। बाहिरी र भित्री कानमा हावाको चापलाई ठिक राख्ने काम घाँटीमा गएर खुल्ने युस्टाचियन नलीले गर्दछ। थुक निल्दा र हाई गर्दा यो नली खुल्छ र बिचको कानमा हावा पस्छ। त्यसैले पनि हवाई जहाजमा चढ्दा मुख बन्द गरिराख्यो भने कानभित्रको र बाहिरको चाप नमिलेर कानको जालीमा चोट पर्न जाने भएकाले चकलेट, च्युइङगम चपाउने गर्दछौं। यी अलावा लापरवाहीका कारण पनि कानमा विभिन्न समस्याहरू देखा पर्ने हुन्छ। बाहिरी कान हुने रोगहरू कमनली जुन चाहिँ हामीले चाहिँ हस्पिटलमा चाहिँ ओपिडीमा या बहिरङ्ग विभागमा देख्ने गर्दछौँ। जस्तै कानमा आउने पिलोहरू भयो, बाहिरी कान लाग्ने रोगहरू। अर्को चाहिँ बिरामीहरू चाहिँ कानमा चाहिँ टन्न काने गुजी राखेर कान दुखाएर पनि आउने गर्छन्। त्यो पनि एक प्रकारको हामी इम्प्याक्टेड वाक्स भन्छौँ। त्यो पनि एक प्रकारको रोगै भनौँ हैन।
त्यस्तै गरेर चाहिँ मध्य कानमा हुने रोग भनेको चाहिँ खास गरेर चाहिँ कानको जाली पाक्ने रोग, जसबाट चाहिँ बिरामीको कानबाट बारम्बार पिप आउने गर्दछ। त्यो पनि नेपालको कन्टेक्स्टमा चाहिँ एकदम इम्पोर्टेन्ट रोग हो। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ कानमा लाग्ने रोग भनेको बच्चाहरूमा हुने स्पेसियली चाहिँ रुगाखोकी लाग्दाखेरि चाहिँ कानहरू दुख्ने, कान पाक्ने हुनसक्छ बच्चालाई। त्यस्तै गरेर चाहिँ कानको जालीको पछाडि पानीहरू जम्ने गर्दछ, त्यो पनि एउटा इम्पोर्टेन्ट रोग हो। त्यसले गर्दा बच्चाहरूमा चाहिँ सुनाइ कम हुने या स्कुलमा चाहिँ उसको चाहिँ लर्निङ पिरियडमा चाहिँ ल्यागिङ हुने त्यस्तो हुने गर्दछ। र अर्को चाहिँ भनेको चाहिँ इनर इयर भन्छौँ हामीले, त्यसलाई चाहिँ भित्री कानमा हुने समस्याहरू पनि छन् जसले गर्दा सुनाइहरू कम हुने गर्दछ। जस्तै ट्राफिक पुलिसहरूमा चाहिँ जुन नोइज वा आवाजमा चाहिँ धेरै एक्सपोज हुँदाखेरि चाहिँ भित्री कानमा चाहिँ नसामा समस्या परेर सुनाइ कम हुने जाने त्यस्तो समस्या नै हुने गर्दछ। त्यो एउटा पार्ट हो सुनाइको पार्ट। अर्को चाहिँ ब्यालेन्सको पार्ट छ जसलाई हामी चाहिँ भेस्टिबुल भनेर भन्छौँ। र त्यो ब्यालेन्स अर्ग्यानमा पनि समस्या पऱ्यो भने चाहिँ बिरामीहरू चाहिँ जस्तै अब हिँड्दाखेरि चाहिँ राम्ररी हिँड्न नसक्ने, हिँड्दाखेरि लडबडिने, ढलमल हुने त्यस्तो खालको समस्या पनि हुने गर्दछ। कानमा देखा पर्ने विभिन्न समस्याहरूमध्ये कान पाक्ने रोग पनि नेपालमा जटिल रूपमा देखा परेको एक समस्या हो, जसको कारणले गर्दा कानबाट पिप बराबर बग्ने, दिमागमा असर गर्ने, मुख बाङ्गिने, चक्कर लाग्ने लगायत बहिरो अर्थात् कान नसुन्नेसम्म हुन पुग्दछ। बच्चाहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि बच्चालाई बारम्बार रुगाखोकी लाग्दाखेरि चाहिँ कान पाक्ने समस्या हुन सक्दछ। अब दुध खुवाउँदाखेरि पनि अब आमा बुवाले एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि बच्चाहरूलाई चाहिँ सुताएर दुध खुवाउनु चाहिँ भन्दा पनि बसाएर चाहिँ दुध खुवाउनुपर्छ। बच्चालाई सुताएर दुध खुवाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कानको 7 वर्षभन्दा कम उमेरको बच्चाहरूमा चाहिँ कानको जालीबाट चाहिँ नाकको पछाडिपट्टि जोड्ने एउटा सानो चाहिँ पाइप जस्तो हुन्छ जसलाई हामी स्ट्यासियन ट्युब भनेर भन्छौँ हाम्रो चाहिँ आफ्नो मेडिकल भाषामा। त्यो चाहिँ सिधा हुन्छ अनि फराकिलो हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ सुताएर दुध खुवाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब दुध खाँदाखेरि दुध चाहिँ सर्केर त्यो पाइपको थ्रुबाट कानतिर जाने गर्छ, जसको कारणले गर्दा कान पाक्ने समस्या हुन्छ। यो चाहिँ बच्चाहरूको केसमा भयो। ठुलो मान्छेको केसमा चाहिँ अब जस्तै अब स्विमिङहरू गर्दाखेरि कानमा हामी तेल राख्ने हाम्रो प्र्याक्टिस छ, त्यसै गरी कानमा पानीहरू पार्दाखेरि चाहिँ कानको समस्याहरू हुने गर्दछ। त्यसैगरी अक्युट ओटाइटिस एक्सटर्ना भन्नाले बाहिरी कान सुन्निने अवस्था हो, जसलाई हामी कानमा आउने पिलो पनि भन्दछौं। यसले गर्दा कान दुख्ने, ज्वरो आउने, कानबाट पिप बग्ने गर्दछ र यो समस्यालाई पनि समयमै उपचार गर्न नसकेको खण्डमा बहिरो हुने हुन्छ। बाहिरी कानमा पनि दुईटा भाग हुन्छ। एउटा चाहिँ कार्टिलिजियस पार्ट भन्छौँ हामी, जुन चाहिँ कुरकुरे हड्डीले बनेको भाग हुन्छ। अर्को चाहिँ बोनी पार्ट भन्छौँ, जुन कि हड्डीले नै बनेको भाग हुन्छ। अब कुरकुरे हड्डीले बनेको भाग जुन छ त्यसमा चाहिँ खास गरेर चाहिँ तपाईँको हाम्रो चाहिँ कपालहरू पनि देख्नुभयो होला तानेर हेर्दाखेरि त्यहाँ त्यो कपाल भएको एरियामा चाहिँ यो एक्युट ओटाइटिस एक्सटर्ना भन्ने रोग चाहिँ हुन्छ, किन त्यो कपालको जुन त्यो जरामा जुन हुन्छ त्यो जरामा लाग्ने रोग हो यो। र जसमा चाहिँ कुनै पनि ब्याक्टेरियाहरूको इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ त्यो सुन्निने गर्छ र सुन्नेर चाहिँ कानको जुन प्वालै पनि सानो भएर जाने र त्यहाँ गएर चाहिँ अब सुन्ने बस्दा अब बिरामीलाई दुख्ने भइ नै हाल्छ, त्यस्तो खालको रोग हो यो। अब यो रोगको चाहिँ कारणहरू धेरै नै छन्। जस्तै चाहिँ अब तपाईँको कसलाई एलर्जीको कारणले गर्दा हुने गर्दछ, कसैलाई चाहिँ अब तपाईँको कानहरू कोट्टनी बाँध्ने गर्दा नि हुने गर्छ। जस्तै कान कोट्दै रौँ नै तानिदियो भने अब त्यसले गर्दाखेरि पनि हुनसक्छ होइन। अर्को चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरूले गर्दा हुन सक्दछ। अब धेरै कारणहरू छन् यसको। त्यसैले रोग लाग्नुभन्दा रोग नै लाग्न नदिनु बेस भने झैं कानमा हुने विभिन्न समस्याहरूबाट बच्न विभिन्न सावधानीहरू अपनाउन सक्छौं। फर्स्टमा चाहिँ बच्चालाई चाहिँ दुध खुवाउँदाखेरि कहिले पनि सुताएर खुवाउनु हुँदैन। सकेसम्म बच्चालाई बसाएर दुध खुवाउनु पर्छ, एउटा कुरा बच्चाको लागि। अर्को कुरा चाहिँ ठुलो मान्छेहरूले चाहिँ स्विमिङहरू गर्दाखेरि नुहाउँदाखेरि सकेसम्म कानमा कपासहरू राखेर त्यसमा चाहिँ क्रिमहरू राखेर कानमा राखेर मात्र नुहाउने, ताकि पानी भित्र नजाओस्, इन्फेक्सन नहोस् कानमा। त्यसपछि अर्को कुरा चाहिँ कानमा तेलहरू राख्ने प्र्याक्टिस चाहिँ कहिले पनि गर्नुहुन्न। त्यसले गर्दाखेरि कानमा धुसी पलाउने, कानको जाली सुन्निने, कानको जाली पसिएर फुट्ने समस्या हुनसक्छ। र लास्टली चाहिँ रुगाहरू लागिहाल्यो भने पनि एकचोटि चाहिँ गएर चाहिँ अब डक्टरलाई देखाइहाल्ने कि त्यो गऱ्यो भने चाहिँ बच्न सकिन्छ यसबाट। तर यदि कानमा विभिन्न समस्याहरूले गर्दा कानको जाली बिग्रेमा वा भनौं कान नसुन्ने भएको खण्डमा नयाँ किसिमको कानको जालीको प्रयोग गरी यो रोगको उपचार अर्थात् पुनः कान सुन्न सकिने भएको छ। नयाँ जाली राख्ने जुन अनुसन्धान छ त्यसमा चाहिँ हाम्रो जुन परम्परागत रूपमा चाहिँ एउटा चाहिँ टेम्पोरल फास्सा भन्छ, जुन चाहिँ सानो मासुको माथिको चाहिँ झिल्ली, कानको माथिको जुन यहाँ मासु हुन्छ त्यसको माथिको झिल्लीहरू चाहिँ राखेर चाहिँ कानको जाली बनाउने काम गर्छ। त्यो चाहिँ एकदमै परम्परागत रूपमा गर्ने काम हो।
हुन त त्यो चाहिँ अहिले पनि गर्नै रहेको छन्, डाक्टरहरूले गर्छन्, त्यो होइन। र त्यो गर्दाखेरि चाहिँ अब ग्राफ्स चाहिँ बस्ने मतलब जाली बस्ने सम्भावना पनि अब मान्छे हेरी गर्न छ, सर्जनमा डिपेन्ड। जस्तै अब 60 देखि लिएर 90% छ जाली बस्ने। तर त्यो बाहेक अब बाहिर चाहिँ धेरै अरू कुरामा स्टडीहरू भएको छ। जस्तै अब कुरकुरे हड्डी राख्ने भयो, कानको कुरकुरे हड्डी माथिको मात्र आवरण राख्ने भयो, त्यो धेरै कुराहरू चाहिँ स्टडी भइरहेको छ। अब त्यही चिजलाई हेरेर मैले चाहिँ अब हामी पनि किन नगर्ने, यो कुरा किन सुरु नगर्ने भन्ने हिसाबले चाहिँ मैले चाहिँ कानको जुन सँगैको हामी यसलाई ट्रागस भन्छौँ, यो कानबाट चाहिँ हड्डी प्लस त्यहाँ माथिको आवरण लिएर चाहिँ मैले चाहिँ जाली बनाउने चाहिँ सोचेँ। र त्यो गर्दाखेरि चाहिँ जुन हामीले चाहिँ यो झिल्ली परम्परागत रूपमा लिने झिल्लीकै हाराहारीमा चाहिँ त्यसबाट जाली बस्ने पनि देखियो। त्यो गर्दाखेरि चाहिँ एउटा कुरा। अर्को कुरा चाहिँ सुनाइ पनि उत्तिकै राम्रो देखियो, अब गर्न पनि सजिलो फेरि काम। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ गर्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ आफ्नो अनुसन्धान गरेको हो। यसरी नेपालमा नयाँ किसिमको शल्यक्रियाद्वारा श्रवण शक्ति सम्बन्धी तथा अक्युट ओटाइटिस एक्सटर्नाको उपचारमा स्टेरोइड, एन्टिबायोटिक, इक्थामोल ग्लिसरिनको तुलनात्मक उपयोगिताको अध्ययन तथा अनुसन्धान गरे बापत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले आफ्नो 31औं वार्षिक उत्सवको अवसरमा गत मङ्सिर 20 गते विज्ञान तथा प्रविधि युवा पुरस्कारबाट डाक्टर विकासलाल श्रेष्ठलाई पुरस्कृत गरेको थियो। हामीले चाहिँ सुनाइको चाहिँ अपरेसन गर्नु अगाडि र अपरेसन गर्नु पश्चात चाहिँ जाली राख्दाखेरि चाहिँ सुनाइ चाहिँ कतिको राम्रो देखियो, प्लस त्यो सँगसँगै चाहिँ अब जाली चाहिँ कतिको चाहिँ पर्सेन्टमा चाहिँ बस्यो बिरामीमा भन्ने चाहिँ मैले अनुसन्धान गरेको थिएँ। र त्यो चाहिँ खास गरेर म चाहिँ अब यो चिजको लागि चाहिँ खास धुलिखेल हस्पिटल अब त्यहाँको बिरामीहरूलाई नि म चाहिँ एकदम ग्रेटफुल छु भन्न। बिरामीहरूले पनि अब त्यसै गर्न मलाई हेल्प गर्नुभयो होइन। त्यो गर्दाखेरि चाहिँ रिजल्ट पनि एकदमै राम्रो देखियो। र अब किन भन्दाखेरि चाहिँ यो चिज किन गर्नुपर्छ भन्ने मलाई दिमाग आयो भन्दा नेपालमा चाहिँ कान पाक्ने रोग भएको बिरामीहरू धेरै नै छन्। लगभग 5 to 7% बिरामीको चाहिँ कान पाक्ने रोग छ नै, त्यो चाहिँ स्टडीले देखाएको पनि छ। धुलिखेल हस्पिटलमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यस्तो बिरामी धेरै नै आउँछन्। त्यही भएर पनि अब कुनै सहिलो उपाय होस्, अपरेसन गर्नको लागि सहिलो होस् र जाली पनि राम्ररी बसोस्, बिरामीहरूलाई फेरि अस्पताल आउनु पनि नपरोस्, सुनाइ पनि राम्रो होस् भन्ने हिसाबले चाहिँ मैले यो काम गरेको हो। र यो काम अझ पनि म गर्दैछु। र पहिला मैले चाहिँ माइक्रोस्कोप राखेर चाहिँ अपरेसन गर्थेँ, तर अहिले मैले चाहिँ फेरि नयाँ टेक्निक चाहिँ युज गर्दैछु, प्रयोग गर्छु। जस्तै अहिले चाहिँ आजकल इन्डोस्कोप भन्ने आएको छ, इन्डोस्कोपबाटै मैले चाहिँ कानभित्र हेरेर चाहिँ जाली बनाउने काम चाहिँ अहिले गर्दैछु। र यो चाहिँ अनुसन्धान हुँदैछ फेरि अहिले हस्पिटलमा, र यसको रिजल्ट चाहिँ म अब केही महिनाभित्रमा प्रकाशित गर्छु होला। नुवाकोटको त्रिशुलीमा विक्रम सम्वत 2034 साल फागुन 2 गते बुबा बंशीलाल श्रेष्ठ र मुमा भुवन श्रेष्ठको कान्छो छोराको रूपमा जन्मनुभएका डाक्टर विकासलाल श्रेष्ठको एसएलसी सम्मको शिक्षा नुवाकोटकै त्रिशुली माध्यमिक विद्यालयबाट भएको थियो। त्यसपछि आईएससी तहको अध्ययन काठमाडौँको अमृत साइन्स क्याम्पसबाट पूरा गरी सन् 2002 मा काठमाडौँ विश्वविद्यालय अन्तर्गतको नेपालगञ्ज मेडिकल कलेजबाट एमबीबीएस अध्ययन पूरा गर्नुभयो। डाक्टर श्रेष्ठले सन् 2009 मा इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जबाट नाक कान घाँटी विषयमा एमएस गर्नुभयो। हाल उहाँ काठमाडौँ विश्वविद्यालय धुलिखेल अस्पतालमा सहायक प्राध्यापकको रूपमा 4.5 वर्षदेखि नाक कान घाँटी रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। सर गंगाराम अस्पताल नयाँ दिल्लीमा भएको कानको शल्यक्रिया सम्बन्धी कार्यगोष्ठीमा प्रथम पुरस्कार विजेता डाक्टर श्रेष्ठले नेपाल सरकारबाट एमबीबीएस पढ्न र त्रिभुवन विश्वविद्यालयबाट एमएस ईएनटी अनर्स पढ्न छात्रवृत्ति प्राप्त गर्नुभएको थियो। एलर्जी सम्बन्धी विषयमा थाइल्याण्डको माहिडोल विश्वविद्यालयको सिरिराज हस्पिटलमा प्रशिक्षित डाक्टर श्रेष्ठ बाहिरी कानको पुनर्निर्माण सम्बन्धी विषयमा जर्मनीको प्रस्पर हस्पिटलमा पनि प्रशिक्षित हुनुहुन्थ्यो। विभिन्न देश र विदेशमा भएको गोष्ठी तथा सेमिनारमा आफ्नो कार्य सम्बन्धी 5 वटा अनुसन्धानात्मक कृति वितरण प्रस्तुत गर्नुभएका डाक्टर श्रेष्ठ 30 वटा अनुसन्धानात्मक पत्र अर्थात् रिसर्च पेपर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त जर्नलहरूमा प्रकाशित गरिसक्नु भएको छ। प्रतिष्ठानको प्रथम प्राज्ञसभा विक्रम सम्वत 2042 द्वारा विज्ञान तथा प्रविधिका विभिन्न क्षेत्रमा कार्यरत नेपाली युवा वैज्ञानिक
प्राविधिज्ञहरूको प्रोत्साहन तथा सम्मानका लागि स्थापना गरिएको विज्ञान तथा प्रविधि युवा पुरस्कारबाट पुरस्कृत डाक्टर विकासलाल श्रेष्ठ। विज्ञान तथा प्रविधि अन्तर्गतको चिकित्सा शास्त्रमा अध्ययन तथा अनुसन्धान गर्नेहरूले प्रेरणाको स्रोतको रूपमा पाइरहन्, हाम्रो शुभकामना। डाक्टर विकासलाल श्रेष्ठ र उहाँको कार्यसँग सम्बन्धित यो सामग्रीपछि अब अर्को एउटा जानकारी। जाडोको समयमा हामी सबैले आफ्नो कोठा न्यानो पार्न विभिन्न किसिमका उपायहरू अपनाएर कोठालाई न्यानो पार्ने गर्छौं। सुविधा अनुसार ग्यास हिटर, इलेक्ट्रिक हिटर लगायत कोइलाहरू, ब्रिकेटहरू, विभिन्न कुराहरू बालेर कोठालाई तताउने हाम्रो चलन नै छ। यसै क्रममा हामीले ध्यान नपुर्याउँदा कतिपयको ज्यान पनि गएको छ। हामीले यस्ता कुराहरू प्रयोग गर्दा के कस्ता ध्यानहरू पुर्याउनुपर्छ, यही कुरालाई मध्यनजर गरी आज हामीले एउटा जानकारी प्रस्तुत गर्दैछौँ। नास्टका वरिष्ठ वैज्ञानिक डाक्टर रविन्द्र ढकालसँगको कुराकानी सहितको यो एउटा जानकारी। मानव स्वास्थ्यलाई प्रभावित पार्ने विभिन्न कारणहरूमध्ये घरभित्र हुने वायु प्रदूषण चौथो स्थानमा पर्दछ। विश्व स्वास्थ्य संगठन अर्थात् WHO का अनुसार घरभित्र हुने वायु प्रदूषणका कारण प्रत्येक वर्ष विश्वभरिमा 16 लाख मानिसको मृत्यु हुने गरेको र यसरी मृत्यु हुनेमा महिला तथा बालबालिकाहरू प्रमुख रहने गरेको पाइएको छ। गाउँमा गरिबी छन्, जसका झोपडाहरू छन्, ती ठाउँमा हावालाई सिल गर्ने चिज केही पनि हुँदैन, त्यहाँ हावा खेल्छन् बरु। तर जब सहरमा लाग्यौँ, सहरमा लागिसकेपछि झ्याल ढोका पुरै बन्द भइराखेका हुन्छन् र त्यसपछि हामीले यदि भित्र आगो बाल्यौँ भने, हामी जेनरली सहरका ठुला घरहरू आगो बाल्ने पर्पजको लागि बनाइएको हुँदैन। भलै गाउँका घरहरू जहाँ चुलो नै बनाएर दाउरा नै बाल्ने हिसाबले घर बनाइराखिएका हुन्छन्, ती घरमा बरु कम समस्या देखिएको छ। अथवा ती भात पकाएकै कारणले नमरे पनि, अथवा त्यो कार्बन मोनोअक्साइड पोइजनिङ जुन मैले पहिला भने त्यसको कारणले नमरे पनि त्यसको अरू पल्मोनरी डिजिजका कारणले मर्ने अथवा वर्षमा 8000 जति मान्छेहरू मरिराखेका छन् नेपालमा है, इन्डोर एयर पोल्युसनको कारणले गर्दा। नेपालमा पनि हरेक वर्ष काठ, गुइठा, मट्टीतेलजन्य हिटर तथा ब्रिकेट आदि बाल्दा घरभित्र हुने वायु प्रदूषणका कारण मानिसको मृत्यु हुने गरेको समाचारहरू बेला बेलामा सुन्ने गरिन्छ। यस सम्बन्धी निश्चित तथ्याङ्कको भने हामी कहाँ खाँचो रहेको छ। यही पौष महिनामा मात्रै काठमाडौँ उपत्यकामा 4 जनाको यही कारणबाट मृत्यु भएको समाचार रहेको छ। बन्द कोठा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने त्यहाँबाट ग्यास बाहिर आउने र भित्र जाने गर्दैन, ग्यास पुरै बन्द भइरहेको हुन्छ। र कोठामा बन्द गरिसकेपछि हामीले बुझ्नुपर्ने कुरा के रहन्छ भने भित्र अक्सिजन कति रहन्छ भन्ने कुरा हरेक ग्यासमा घुलन भएर रहेको जुन 20-21% अक्सिजनको मात्रा छ कोठाभित्र अलिकति कम हुन्छ, नर मोरलेस त्यस्तै हुन्छ। अब त्यो अक्सिजन हामीले सास फेर्दाखेरि हामीलाई चाहिने अक्सिजन हो, हाम्रो शरीरभित्र अक्सिजन जानुपर्छ र त्यो अक्सिजनको मात्रा हामीले मात्रै लिँदैनौँ। आगो बाल्यौँ अथवा हिटर बाल्यौँ अथवा चाहिँ केरोसिन हिटर अथवा कुनै एउटा त्यस्तो आगो बाल्ने चिजमा खर्च गऱ्यौँ भने अक्सिजन उसले पनि खान्छ, हामीले पनि खान्छौँ। त्यसैले गर्दा अक्सिजनको मात्रा कम हुँदै गएर त्यो खालको समस्या आइपुग्छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने मान्छेको मृत्युको रूपमा किन पुग्छ भन्ने कुरा जुन आइराखेको छ, यसमा हामीले इन्टरनल मेकानिजम हेर्नुपर्ने हुन्छ। तपाईँ हाम्रो शरीरभित्र हेमोग्लोबिन रहन्छ, हेमोग्लोबिनले भित्र रहेको जुन आइरन हुन्छ त्यसले अक्सिजनलाई समात्दै हरेक सेलमा पुर्याउने काम गर्छ। तर जब तपाईँले सास फेरेको हावामा अक्सिजनको मात्रा कम हुँदै जान्छ, उसले के गर्छ त भन्दा कार्बन मोनोअक्साइड छिर्यो अथवा कार्बन डाइअक्साइड छिर्यो अथवा अरू कुनै ग्यास छिर्यो भने पनि त्योसँग पनि कम्बाइन गरेर उसले लिएर जाने हो। त्योभन्दा बढी के छ भने आगो बाल्दै गर्दा अथवा कोठाभित्र बन्द गरेको ठाउँमा आगो बाल्दै गर्दा अक्सिजनको मात्रा कम हुँदै गएपछि कार्बन डाइअक्साइड होइन कि अब कार्बन पनि पुरा अक्सिजन नपाएर कार्बन मोनोअक्साइडमा परिवर्तन हुन्छ र त्यो शरीरमा जान्छ। त्यसले गर्दा मान्छे मर्ने समस्याको रूपमा लैजान्छ।
यसरी हुने वायु प्रदूषणबाट नाइट्रोजन डाइअक्साइड, सल्फर डाइअक्साइड, कार्बन मोनोअक्साइड आदि निस्कने गर्दछन्। यिनीहरू मध्ये पनि कार्बन मोनोअक्साइड यदि बढी मात्रामा मानिसको सम्पर्कमा आएको खण्डमा घातक हुन सक्छ। विशेष गरी जाडोयाममा ग्रामीण क्षेत्रमा भन्दा पनि शहरी क्षेत्रमा झ्याल ढोका थुनेर कोठाभित्र आगो, ब्रिकेट तथा मट्टीतेलजन्य हिटर आदि बाल्ने हुँदा कार्बन मोनोअक्साइड ग्यासका कारण मृत्यु भएका घटनाहरू पनि धेरै हुने गर्दछन्। कोइला आदि बाल्दा प्राणघातक ग्यासहरू निस्कन्छन् भन्ने कुरा सर्वप्रथम एरिस्टोटलले पत्ता लगाएका हुन्। परापूर्व कालमा यो तथ्य अपराधीहरूलाई सजाय दिनका लागि प्रयोग गर्ने गरिन्थ्यो। बन्द कोठाभित्र ब्रिकेट, कोइला आदि बाल्दा त्यहाँ भएको अक्सिजनको मात्रा बिस्तारै घट्दै गएर कार्बन डाइअक्साइडको सट्टा कार्बन मोनोअक्साइड बन्न जान्छ, जुन ग्यास हाम्रो रगतमा रहेको हिमोग्लोबिनसँग मिलेर कार्बोक्सी हेमोग्लोबिन बनाउँछ। जब कार्बोक्सी हेमोग्लोबिनको मात्रा बढी हुन्छ त्यतिबेला मानिसको मस्तिष्क सुस्त हुँदै गएर मानिस अचेत अवस्थामा पुग्छ र मानिसको मृत्यु समेत हुन्छ। अक्सिजन भित्र गयो भने आइरनसँग बस्दाखेरि अक्सी हेमोग्लोबिन भन्ने एउटा पदार्थ बन्छ। तर जब रुममा अथवा तपाईले बसिराखेको ठाउँमा अक्सिजनको मात्रा कम भयो, कार्बन मोनोअक्साइडको मात्रा बढी भयो भने कार्बोक्सी हेमोग्लोबिन भन्ने पदार्थ बन्छ। अब अक्सिजनसँग भन्दा कार्बन मोनोअक्साइडसँग त्यो आइरनको कम्बाइन गर्ने चाहना बढी हुन्छ। त्यसैले गर्दा अक्सिजनलाई डिस्प्लेस गर्ने र कार्बन मोनोअक्साइडले त्यो ठाउँ लिने काम गरिदिन्छ र कार्बन मोनोअक्साइड आइरनसँग कम्बाइन गर्यो भने सेलमा गएर खाद्य पदार्थलाई टुक्र्याउने काम पनि गर्दैन, दिमागमा गएर उसले इनर्जी पनि दिँदैन, अनि बिस्तारै स्लोली के गर्छ त भने हामी हरेक सेल मर्दै अथवा ब्रेनका सेलहरू मर्दै जाने काम सुरु हुन्छ। त्यसले गर्दाखेरि अब कति मात्रामा कार्बन मोनोअक्साइड छ, कति मात्रामा अक्सिजनको कमी छ, त्यसको आधारमा त्यो कोठामा, बन्द कोठामा बसेका मान्छे कति चाँडो मर्छन्, कति ढिलो मर्छन् भन्ने कुरा निर्धारण गर्छ। यस किसिमको समस्याको समाधानको प्रयास स्वरूप नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको बायो इनर्जी ल्याबोरेटरीमा नयाँ किसिमको बायो ब्रिकेट बनाउने प्रयास गरिँदैछ, जुन ब्रिकेट हाल हामीले बाल्ने ब्रिकेटभन्दा सुरक्षित हुने अपेक्षा गरिएको छ। हामीले केही इन्टरभेन्सन गर्नुपर्छ भन्ने लागेर अहिले यो विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानभित्रको एउटा प्रविधि संकाय छ। त्यहाँभित्र एउटा जैविक ऊर्जा प्रविधि इकाइ छ। त्यसको एउटा प्रमुखको नाताले मैले के देखेँ भने साँच्चै यो देशमा वर्षेनी यसरी मान्छे मरिराखेका छन्, आगो तापेरै मरिराखेका छन् भने केही न केही काम गर्नुपर्छ भन्ने लागेर हामीले सुधारको लागि त्यस्ता नयाँ चिजहरू खोज्दै गयौँ, जसले बाल्दाखेरि तपाईलाई अक्सिजन त्यही भित्रबाट इन्टरनली सप्लाई गर्ने वातावरण बनाउनको लागि एउटा नयाँ मेटेरियल्सहरू, फ्युलहरू हामीले डेभलप गरिसकेका छौँ। अब त्यसलाई कुन लेभलमा जाने, औद्योगिक रूपमा लैजानको लागि अलिकति प्राविधिक पक्षहरू बाँकी छन्। त्यो सकिसकेपछि हामी के भनेर निस्कन सक्छौँ भने यस्ता बायो ब्रिकेटहरू युज गर्दाखेरि त्यस्तो खालको पोइजनिङको समस्या रहँदैन भन्ने हिसाबले हामी अगाडि लैजान सक्छौँ। तर अब हामी व्यापारी नभएको कारणले गर्दा हामी त अनुसन्धान गर्ने कुरा रह्यो। हामीले गरेका अनुसन्धानका प्रमाणसहित हामीले जे निकाल्न सक्छौँ त्यो हामीले फाइलिङ गर्न सक्छौँ, रजिस्ट्रेसन गर्छौँ। त्यसपछि व्यवसायीहरू चाहिँ उत्साही भएर यी चिजहरूलाई आफ्नो व्यवसायमा इन्कर्पोरेट गर्ने गरेर आइदिनु भयो भने हामी यो ब्रिकेट अथवा कोइलाबाट भएका जुन प्रदूषणबाट जोडिएका समस्याहरूलाई समाधान गर्न सकिन्छ। आशा गरौँ यस किसिमको प्रयासबाट घरभित्र हुने प्रदूषणबाट हुने मृत्यु दरलाई कम गर्न सकिनेछ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्ना सुझावहरू पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई मार्ग निर्देश गर्नेछ। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nast.org.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.org.np मा पनि हेर्न सक्नुहुन्छ।
हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।